एउटा सरप्राइज खालके ब्लगिङ छ आजको चाहिँ है कति खेर आउँछ कति खेर आउँछ एकदमै भित्रबाट झुकझुकी होइन गिफ्ट स्टार्टिङ स्कुललाई ल्याएदेखि नै झोला बोकाइबाट स्टार्ट भएको छ जिन्दगीमा डुबो बोक्न पऱ्यो सजिलो रहेछ हेरै केटा हो बहुत साह्रो छ है जिन्दगी हो नि बहुतै साह्रो छ है हो नि हो भाइ दा र फेरि पनि है पुरन पोखरेल तपाईँहरूको छेउमा एउटा ब्लग लिएर आइरहेको छ है जसले मलाई माया गर्नुहुन्छ र जसले मलाई माया दिइरहनुहुन्छ उहाँहरूको लागि एउटा सरप्राइज खालके ब्लगिङ छ आजको चाहिँ है तपाईँहरूले हेर्दै बस्नुहोस् के रहेछ सरप्राइज सरप्राइज भनेको चाहिँ तपाईँहरूले मेरो हाइलाइट्स हेरेर तपाईँहरूले बताउनु सक्नुहुन्छ कि के रहेछ भनेर एकदमै सस्पेन्स छ र अहिले भने चाहिँ म फिलहाल सिके चोक माथितिर डम्बर चोकै छेउमा आइसकिसकेको छु र म भने चाहिँ मेरो जिन्दगीको डरलाग्दो काम भन्ने कुरा गर्न गइरहेछु अहिले भने चाहिँ अलिक नर्भस पनि भइरहेछ फिल होइन मलाई चाहिँ एकदम गरम फिल भइरहेछ होइन यो कोट लगाएर पनि होइन जाडोमा पनि गरम भइरहेछ होइन एकदम डर पनि लागिरहेछ मनबाट भित्रबाट हल्का खालके डर होइन टु बी अनेस्ट भन्नु हो भने चाहिँ म चाहिँ जाँदैछु तपाईँलाई सस्पेन्समै राख्नेछु लास्टसम्म हेर्दै गर्नुहोस् के रहेछ त्यो मेरो हाइलाइटले हल्का त बताएछ तपाईँहरूलाई तर पनि म भन्ने चाहिँ अहिले फिलहाल जाँदैछु ऊ भएकैमा तपाईँ बस्दै गर्नुहोस् र हेर्दै गर्नुहोस् के हुँदो रहेछ एकदम गरम भएर आयो होइन नर्भस भएको जस्तो फिल भइरहेछ भिडियो बनाउँदा बनाउँदै कहिले नर्भस नहुने मान्छे आज एकदमै नर्भस भइरहेको छ अहिले भने चाहिँ म फिलहाल चाहिँ थाना डाँडा अगाडि आइसकिसकेको छु है एकदमै नर्भस भइरहेको छु अब उसलाई भेट्न भनेर जाँदैछु है ऊ चाहिँ कहाँ छ भन्ने कुरा चाहिँ अहिले भर्खरै मैले फोन गरेर उसलाई भनिसकेको छु ऊ त्यहाँ छु भनेर उसले भनिसकेपछि चाहिँ म उसलाई लिन भनेर जाँदैछु जिन्दगीमा बिहा भन्ने कुराको एक्सपिरियन्स डिफ्रेन्ट हुँदो रहेछ है एकदमै डर है एकदमै भित्रबाट ढुकढुकी होइन के हुने हो भन्ने लाइफमा है त्यसको टेन्सन प्लस के भन्छ होला फ्यामिलीले भन्ने टेन्सन होइन प्लस उसको फ्यामिलीले के सोच्छ होला मलाई भन्ने टेन्सन हजारवटा टेन्सन हुँदो रहेछ मनमा भने चाहिँ र म अहिले उसलाई यहाँनिर पर्खिरहेको छु टु बी अनेस्ट भन्नु हो भने चाहिँ यहाँनिर नोभेल्टीको अगाडिपट्टि सायदै ऊ आउँछ होला भन्ने आशले है अहिले बसिरहेको छु उफ बेग्लै खालको डर क्या जिन्दगीमा अब बिहा भन्ने कुरा साह्रो छ है केटा भगाउनु चाहिँ साह्रो छ है अब त्यो अरू बेला हँसाइरहने क्या पुरन पोखरेल चाहिँ आज कस्तो खालको नर्भस भइदिइरहेछ भन्ने कुरा नि तपाईँहरूले मेरो अनुहार हेरेर फेस हेरेर पनि बताउन सक्नुहुन्छ होला यस्तो डर हुँदो रहेछ कि अब कतिखेर आउँछ कतिखेर आउँछ कतिखेर आउँछ भन्ने त्यो वेटिङको त्यो लिस्टमा क्या बसिराखेको छु अहिले फिलहाल भने चाहिँ म उसलाई मैले पिलिकै चाहिँ देखेँ देख्नु चाहिँ है ऊ चाहिँ आउँदैछ सायद एकदम लाजले यो ग्रुपमा चाहिँ एकजना चाहिँ हो मेरो है अब त्यो हल्का अहिले देखाउँदिनँ म तपाईँहरूलाई त्यो सस्पेन्समै राख्नेछु आमालाई चाहिँ कसले बताए तिमी अन्त म बजार आइरहेको छु भन्दा हुँदैन अनि आमालाई थाहा छ आमा हेर्दै सिलगढी जानुहुन्छ भनेर हो र पोका त अन्त निकै गरौँ पो रहेछ त पोका त कहाँ जानु माने छैन भनेपछि यहाँनिर चिनजान त केही छैन होला होइन फिलहाल चाहिँ लम्केर चाहिँ अचम्मै हुन्छ हौ मान्छेहरू के हेरेर चाहिँ चला यहाँ अब त्यसै नर्भस भइदिएर आएको होइन ऊ चाहिँ मेरै पछि छ है उसको झोला चाहिँ यहाँ झोला स्टार्टिङ उसलाई ल्याएदेखि नै झोला बोकाइबाट स्टार्ट भएको छ अझै जिन्दगीमा कति झोला बोक्नुपर्ने बोकाइ चाहिँ कडा चलिरहेछ राइट अबै खतरा अबै चिउँ च्यौँ च्यौँ पोका त्यहाँ राख्दा चाहिँ के हुन्थ्यो हेर्नुहोस् है पिछे आइसक्दा झगडा स्टार्ट भयो अब त्यही त अन्त के हो त अन्त हेरिरहेको होला दिदी खतरनाक भइदिइरहेछ अबै हेर है केटा हो बहुत साह्रो छ है जिन्दगी हो नि बहुतै साह्रो छ है हो नि हो भाइ दा
यस्तो पोका पोकी बोकेर हिँड्नु चाहिँ जिन्दगीको दिनको सुरुवातबाटै हुँदो रहेछ। एक नम्बर चाहिँ होइन, रातो पिरो निलो हरियो सबै कलर देख्दो रहेछ आफैले आफै, होइन त्यस्तो खालको फिल डर। अब कहाँ जाउँ जाउँ भएर नर्भस त्यस्तो हुँदो रहेछ त भोलि। कहाँ नालीमा कता नालीमा जाऊ भन्दैछ मलाई, त्यो नालीमा नाच्दिउँ गएर। जिन्दगीमा डोको बोक्न बरु सजिलो रहेछ र भगाउँदाखेरि केटीको झोला बोक्न चाहिँ एकदमै गाह्रो रहेछ। गरौँ हात गलेर हो त्यति माथि नर्भस भएको बेला बहुत साह्रो रहेछ है जिन्दगी केटा, बहुत गाह्रो रहेछ। भगाउँदा त राम्री राम्री देख्दैछ त आज, राम्री राम्री तिमी त क्या प्यार किया तो डरना क्या भन्ने मुभी हेरेको छुइनँ तर सुनेको मात्रै होइन। त्यो भैयाले राख्दैन यो भैयाले, एकदमै अब बेसी छैन हौ पर पुग्नु। केटाहरूलाई पनि भेटाइदिउँ भनेको थिएँ, केटाहरू बिजी छ होला नि त। तर एकैचोटि कि भोलि भेटौँ सस्पेन्स। आमामा यहाँ पिक्दै छ कि छैन चाहिँ, आमामा उफ भारीले चाहिँ गरौँ हत्तु हि। म चाहिँ अहिले भने डम्बर चोकै आइपुगेँ लास्टमा। औ भारी पनि पिसाइसके हो, भारी चाहिँ राखिरहेछु एउटा दोकानमा होइन, र उसलाई चाहिँ पिछे साथमा लिएर हिँडेको छु कि हिँडेको कपाल मिलाउनु पर्ने, भोलि चिडिक्क भएर बस्नु त पऱ्यो नि होइन साथीभाइ हो। त त्यसै कारण चाहिँ म चाहिँ अहिले चिडिक्क भएर चाहिँ बस्नुको लागि भनेर दाह्री मिलाउनु र कपाल काट्नु पर्नेछ, त्यसलाई अलिकति समय चाहिँ लाग्छ होला सायद। उसलाई त्यहीँ राख्छु र पर्खाइबस्छु, हेर्दै गरौँ। वेटिङ त गर्नु पऱ्यो नि त जिन्दगीमा होइन। फिलहाल चाहिँ मैले जहाँनिर चाहिँ मैले सलुन जहाँ काट्थेँ नि बेसमेन्ट भन्ने, त्यो अहिले आज चाहिँ त्यो काट्ने मान्छे रहेन रहेछ, यहाँनिर भाइकोमा आइरहेको छ अहिले भने। फिलहाल चाहिँ यहाँनिर यो भित्र छ भाइको चाहिँ भने, त्यो फयाज भाइ भन्छ होइन, पहिला काट्थेँ म त्यहाँनिर, अहिले चाहिँ अलिक दिन काटेको छुइनँ, उफ्री छु भनेर मलाई भनेर म चाहिँ आएको छु यहाँनिर भने। र मेरो भाइ चाहिँ कता छ फयाज भाइ? लो लो आम तेरो नाम भएर बसिदिइरहेछौ त तिमी त, ओहो ला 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 भन्लास। बस न तिमी त्यहाँ बस। र अहिले भने फिलहाल चाहिँ मैले हेयर कट पनि गरिसकेँ, कस्तो देख्दैछु म मोबाइल कि छैन हौ ल के त तल बिजु सरकोमा जानी बुझी ठोलेको, तिमीलाई थाहै छैन कसरी ठेल्छ। फर फुल के पनि भन्दै थियो साँच्ची भने चाहिँ अघिको नर्भस जति जुन फिल थियो नि त्यो चाहिँ अलिकति कम्ती भइरहेछ होइन, जाडो चाहिँ लागिरहेछ तर भित्रको जुन डर थियो नि त्यो चाहिँ अलिकति कम्ती भयो, किनकि उसँग धेरै धेर बात पनि भयो र मान्छेहरूसँग पनि निकै घुलमिल लिएर होला सायद। सायदै तपाईँहरूले पत्याउनु भएको थिएन होला है अघि मैले भनेको कुराहरू। र यहाँ हेर्नुहोस् यो देख्नुभयो होला के हो होइन, यो त देखिहाल्नु अब यो हेर्दा हेर्दा यो पनि देख्नुभयो होला यहाँ र यहाँ पनि देख्नुभयो होला योमा चाहिँ। अब त्यो चाहिँ म सस्पेन्समै छ है, र अरू सबै तपाईँहरूलाई देखाइसकेँ, अब चाहिँ विश्वास पनि भयो होला, पत्याउनु पनि भयो होला। र कस्तो खालके हुन्छ भोलि, फेरि भोलिको ब्लगमा फेरि म तपाईँहरूलाई भन्नेछु कस्तो हुन्छ के हुन्छ। अहिलेको लागि चाहिँ हामी कुदि नै रहेछौँ, दौडि नै रहेछौँ होइन, अब भागेर बिहा अरे भनेपछि त दौडिनै पऱ्यो नि त होइन।